साथीहरू नमस्कार हाम्रो लोकसेवा तयारी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी फेरि पनि लोकसेवा सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ कृपया भिडियो अन्त्यसम्म हेरेर भिडियो कस्तो लाग्छ लाइक कमेन्ट र सेयर गर्नु र सेयर साथै सब्सक्राइब पनि गर्न तपाईँले पक्कै पनि भुल्नुहुने छैन यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अब लागौँ आजको विषयवस्तु आज हामीले साथीहरू कृषि लोकसेवाको स्थानीय तहको दरबन्दी रिक्त दरबन्दी मन्त्रालयले माग गरेको कुरा हामी सबैलाई अवगतै छ साथीहरू त्यसको विषयमा हामीले थोरैसम्म तपाईँको तपाईँको मनमा लागेको कुरा हामीले मेटाइदिने प्रयास गरेका छौँ कृपया भिडियो अन्त्यसम्म हेर्न साथ दिनुहोला अब लागौँ साथीहरू विषयवस्तुतिर तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोला यो फोटा अलि स्पष्ट नभएको कारण म तपाईँलाई भन्न गइरहेको छु प्रत्येक स्थानीय तह तपाईँको गाउँपालिका नगरपालिका महानगरपालिका र उपमहानगरपालिकामा चौथो तह कृषि चौथो तह चाहिँ प्रत्येक स्थानीयले स्थानीय तहले एक एकवटा दरबन्दी माग गरेको छ जम्मा स्थानीय तह सात सय त्रिपन्नवटा छ साथीहरू त्यही सात सय त्रिपन्नवटा चाहिँ रिक्त दरबन्दी चौथो तह अथवा जेटिएसारको सात सय त्रिपन्नवटा रिक्त दरबन्दी छ त्यसै गरी कुरो गरौँ पा पाँचौँ तहको पाँचौँ तहको रिक्त दरबन्दी चाहिँ पन्ध्र सय छहत्तर रहेको छ कुनै स्थानीय तहले दुईवटा माग गरेको छ भने पाँचौँ तह कुनै स्थानीयले तिनवटा दुईवटा एकवटा गरेर पन्ध्र सय छहत्तरवटा चाहिँ पाँचौँ तहको दरबन्दी रहेको छ त्यसै गरी अर्को रहेको छ सातौँ र आठौँ तहको दरबन्दी चाहिँ सात सय छत्तिसवटा छ रिक्त दरबन्दी सात सय छत्तिसवटा रहेको छ साथीहरू त्यसै गरी नौ र दसौँ तह सडतिसवटा मात्रै रहेको छ अब यो त भयो रिक्त दरबन्दी लोक सेवा आयोगले विज्ञापन यही अनुसार गर्न पनि सक्छ नगर्न पनि सक्छ रिक्त दरबन्दी भनेको यही नै छ रिक्त दरबन्दी अनुसार विज्ञापन गऱ्यो भने हाम्रो प्रास नाप्रास अधिकृत सर कति खुल्छ भन्दाखेरि प्रास सर नाप्रास सर सात सय त्रिपन्नवटा कोठा खोल्छ भने प्राशतर्फ पन्ध्र सय छहत्तरवटा कोठा खोल्छ त्यसै गरी सातौँ र आठौँ तह भनेको अधिकृत लेभल चाहिँ सात सय छत्तिसवटा कोठा स्थानीय तहमा खोल्छ र नौ र दसौँ तह सैँतिसवटा कोठा चाहिँ स्थानीय तहमा खोल्ने भएको छ कृपया साथीहरू आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथै यस्तै यस्तै जानकारीको लागि हाम्रो लोकसिया तयारी युट्युब च्यानल सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला धन्यवाद